नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय। 창조 semjo rinpoche 마게 panam ke gyurchi keba nyamba meba yang kone kongdu pebarasho tongyi tawa rinpoche 마게 panam ke gyurchi keba nyamba meba yang kone kongdu pebarasho Panden zawe lama rinpoche daji chi uru peme tenshu la karin chenpe kone jizun kusun toji ngurub zedo su आज चाहिँ यो रहेको छ यहाँ हेर्नु नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष धर्मनिरपेक्ष प्रवर्तक गेसे लोप्साङ दावाज्यूको बोधभाषी बोधिसत्वाचार्य अवतार प्रवचनको 19औं श्रृङ्खला नेपालीमा व्याख्या भनेर आजको शीर्षक चाहिँ तेस्रो परिच्छेदभित्रको अध्ययन तथा प्रार्थना एवं परिनामना भनेर त्यसको विषयमा रहेको छ र त्यसमा पहिला अध्ययन तथा प्रार्थना एवं परिनामना भने त्यो मूल विषय जुन आउने अगाडि अस्ति हामी गत हप्तामा अनुमोदनको विषयमा हामी अध्ययन गरेका थियौं। त्यसमा अनुमोदनको विषयमा पनि सामान्य व्याख्या र वास्तविक ग्रन्थ व्याख्या भनेर दुई मध्ये सामान्य व्याख्यामा चाहिँ हामीले अनुमोदनको शब्द व्याख्या, अनुमोदनको परिभाषा, अनुमोदनको लाभ अथवा फाइदा अनुशंसा र अनुमोदनको भावना विधि भनेर त्यसको विषयमा हामी अध्ययन गरिसकेका थियौं। र आज चाहिँ अनुमोदनको अनि वास्तविक ग्रन्थ भने बोधिचार्य अवतारमा शान्तिदेव आचार्य शान्तिदेवज्यूले अनि के भन्नुहुन्छ भने त्यसको विषयमा पहिला आउँछ र त्यस पश्चात अनि अध्ययन अनि प्रार्थना र परिनामनाको विषयमा हामी अध्ययन गर्ने हो। अब त्यसमा दोस्रो वास्तविक ग्रन्थमा यसरी भन्नुभएको छ भनेर त्यो के रे अनुमोदनमा सामान्य व्याख्या र वास्तविक भनेर दुई मध्ये यो वास्तविक ग्रन्थमा कसरी भन्नुभएको छ भने त्यो चाहिँ हो। अब त्यो एकदमै राम्रो छ। हामी बौद्ध लम्बीहरू सबैले सप्तङ्ग अभ्यास भनौँ, अष्टाङ्ग अभ्यास भनौँ, जुन ढोग गर्ने, पूजा गर्ने, शरण गमन गर्ने, त्यसै गरी अनुमोदन अनि अध्ययन प्रार्थना र परिनामना भने हामी सबैले सधैँ दैनिक रूपमा हामीले पाठ गरिरहने एउटा हो। तर पनि त्यसको अभ्यास कसरी गरौँ, त्यसको भावना कसरी गरौँ भने त्यसको विषयमा यहाँ सिकाउनु हुँदो रहेछ नि शान्तिदेवज्यूले। त्यसको कारणले यहाँ अब त्यसमा सर्वसत्वहरू दुर्गतिको दुःखबाट विश्राम पाउने कुशल तथा दुर्गतिबाट सुगतिमा स्थित हुनेलाई प्रसन्नतापूर्वक अनुमोदन गर्दछु। त्यसै गरी बोधिको हेतुरूपी कुशल सञ्चय गरेकोमा त्यसप्रति अनुमोदन गर्दछु। शरीरधारीहरूलाई संसारिक दुःखबाट निश्चित रूपमा मुक्त भएकोमा अनुमोदन गर्दछु। रक्षकर्ताहरूका बोधि तथा जिन पुत्रका भूमिलाई पनि अनुमोदन गर्दछु भनेर यहाँसम्म चाहिँ के देखाउनु भयो भन्दाखेरि सुहेतु र अनि सुफल भन्ने अथवा राम्रो हेतु बिउ भनौँ
राम्रो हेतु कारण र राम्रो फललाई अनि अनुमोदन गर्ने त्यो सिकाउनु हुँदो रहेछ। अब यहाँ राम्रो हेतु र राम्रो फल भने त्यसमा चाहिँ मार्गक्रमको शब्द प्रयोग गर्यो भने के अरे अदम पुरुषको अभ्यास र अदम पुरुषको अभ्यासद्वारा मार्गद्वारा पाउने फल, त्यसै गरी मध्यम पुरुषको अभ्यास मार्ग र त्यसको फल, र त्यसै गरी उत्तम पुरुषको अनि अभ्यास अथवा मार्ग र त्यसको फल भने हेतु र फल, राम्रो हेतु र राम्रो फल भनेर त्यो दुईलाई अनि अनुमोदन गर्ने भने अनुमोदन कसरी गर्नुपर्छ भने त्यसको विषयमा यहाँ सिकाउने रहेछ। अब त्यसमा पहिलो चाहिँ अदम पुरुष भनौँ। अब मार्गक्रमको शब्द प्रयोग गर्ने हो भने अदम पुरुष भन्छ। अर्को शब्द अन्य शब्द प्रयोग गर्ने हो भने पुण्य अनुकूल कुशल भनेर 10 कुशल कर्म भने त्यो 10 कुशल कर्म र त्यसको फल राम्रो चाहिँ के हो त्यो दुईलाई सोचेर अनि अनुमोदन गर्ने भने त्यसको विषयमा यहाँ सर्वसत्वहरू दुर्गतिको भनेर सर्वसत्वहरू भनेर सम्पूर्ण प्राणीहरू दुर्गतिको दुःखबाट विश्राम पाउने कुशल तथा भनेर सर्व प्राणीहरू दुःखबाट भनेर यहाँ दुःख भनेको चाहिँ जुन के अरे 4 आर्य सत्यमा भएका दुःख आर्य सत्य भने छ नि, त्यो दुःख आर्य सत्य मध्ये दुःखको दुःख भने त्यसको विषयमा हो। यानि कि दुर्गति लोकको दुःख, नरक पक्षु अनि प्रेत भन्छ नि, त्यो दुर्गति लोकको दुःखबाट विश्राम पाउने भनेर त्यो। अब त्यो विश्राम पाउने भन्दाखेरि दुर्गति लोकको दुःखबाट कसरी विश्राम पाउनुहुन्छ भन्दाखेरि यदि कुशलको कारमा सञ्चय गर्यो भने अनि के हुन्छ, दुर्गति लोकमा जन्म नलिई सुगति लोकमा जन्म लिन्छ। सुगति लोकमा जन्म लिँदाखेरि त्यो चाहिँ के हो भन्दाखेरि दुःखबाट विश्राम पाउने भने त्यो चाहिँ सुगति लोकमा बुझ्नुपर्छ, सुगतिको लोकलाई बुझ्नुपर्छ। त्यस कारणले यहाँ दुःखबाट विश्राम पाउने कुशल तथा भनेर त्यसले अनि के हो भन्दाखेरि राम्रो कर्मलाई, राम्रो अनि के अरे हेतुलाई अथवा अदम पुरुषको अभ्यास गर्ने जुन हेतु 10 कुशलको कर्म छ त्यसलाई अनुमोदन गरेको कुशल तथा दुर्गतिबाट सुगतिमा स्थित हुनेलाई भनेर दुर्गतिबाट भनेर त्यस्तो कुशलको कर्म सञ्चय गरेर कुशलको कर्मलाई अनि राम्ररीसँग पालना गरेर अनि के हुन्छ, दुर्गति लोकदेखि अनि सुगति लोकमा जन्म लिन्छ, सुगति लोकमा पुग्छ, जन्म लिन्छ। त्यसको कारणले दुर्गतिबाट भनेर दुर्गतिको दुःखबाट मुक्त भई सुगति लोकमा जुन स्थित हुनेलाई भनेर त्यसले अनि सुगति भन्यो। त्यो मानवको जीवन, त्यसै गरी अनि के अरे देवको अनि के अरे लोक भनेर मानव लोक र देवालोक गरी सुगति लोकमा स्थित हुने भनेर त्यसले सुगति लोकलाई बुझ्नुपर्छ। त्यसको कारणले सुगतिमा स्थित हुनेलाई प्रसन्नतापूर्वक अनुमोदन गर्दछु भनेर कुशलको 10 कुशलको कर्म र त्यसको फल अनि सुगति लोक भने त्यो दुईलाई अनि अनुमोदन गर्छु भने त्यो। अब त्यसपछि दोस्रो चाहिँ के हो भन्दाखेरि मार्गक्रमको अनि शब्द प्रयोग गर्यो भने मध्यम पुरुषको अभ्यास, मध्यम पुरुषले गर्नुपर्ने अपनाउनु पर्ने जुन मार्ग हुन्छन् त्यो र त्यो मार्गद्वारा प्राप्त हुने जुन फल हुन्छ त्यो दुईलाई अनुमोदन गरेको हो। अब अन्य शब्द अनि प्रयोग गर्ने हो भने मोक्ष अनि अनुकूल अनि कुशलको कर्म भन्छ। मोक्ष अनुकूल कुशलको कर्म भनेको के हो अनि के अरे अघि 10 कुशल माथि अनि शून्यताको भावना गर्ने भन्ने त्यो शून्यताको अभ्यास गर्ने त्यो हो। त्यसको कारणले यहाँ बोधिको हेतु रूपी कुशल सञ्चय गरेकोमा भनेर यहाँ बोधिको हेतु भने बोधि चाहिँ बुद्धत्व प्राप्त भने बुद्ध भूमि भने त्यसले बुझ्ने होइन। यहाँ चाहिँ श्रवक ज्ञान र प्रत्येक बुद्ध ज्ञान भनेर जुन थेरवाद ज्ञान हुन्छ त्यसको जुन
अर्हात अनि के अरे मोक्ष मुक्ति भाव संसार जुन त्यागेको हुन्छ, भाव संसारबाट मुक्त प्राप्त गरेको हुन्छन्, हो त्यसले चाहिँ बुझ्नुपर्छ। थेरवाद यानको अनि के अरे मोक्ष भनौँ, मुक्ति भनौँ, त्यसले बुझ्नुपर्छ। यहाँ चाहिँ बुद्ध त प्राप्त भने बुद्धले होइन। त्यसो कारणले यहाँ बोधिको हेतु रूपी भनेर त्यस्तो दुई जुन श्रवक ज्ञान र प्रत्येक बुद्ध यानको जुन मोक्ष हुन्छन् त्यसलाई बोधि भनेर त्यो बुझेर त्यसको हेतु रूपी के हो कुशल अनि भनेर त्यो कुशल चाहिँ केले बुझ्नुपर्छ अनि 10 अकुशलको के अरे 10 कुशलको माथि अनि शून्यताको भावना गर्ने हो, त्यसले चाहिँ बुझ्नुपर्छ। हो त्यस्तो सञ्चय गरेकोमा भन्दाखेरि त्यस्तो श्रवक ज्ञान र प्रत्येक बुद्ध यानको अनि के अरे जुन मोक्ष मुक्ति प्राप्त हुनको लागि जुन कुशलको कर्म सञ्चय गरिरहेको र सञ्चय गरेकोमा भनेको त्यस्तो गरेकोमा त्यसप्रति अनुमोदन गर्दछु भनेर त्यो चाहिँ हेतु सुहेतु भनौँ, भद्र हेतु भनौँ, राम्रो हेतु भनौँ, त्यसले चाहिँ अनुमोदन गरेको। अब त्यसपछि शरीरधारीहरूलाई सांसारिक दुःखबाट निश्चित रूपमा मुक्त भएकोमा अनुमोदन गर्दछु भनेर शरीरधारीहरूलाई भनेर जुन सम्पूर्ण प्राणीहरूलाई सांसारिक दुःखबाट अघि माथिको दुर्गतिको दुःखबाट हो, अहिले चाहिँ जुन 4 आर्य सत्य मध्ये दुःख आर्य सत्य भने जुन दुःख हुन्छ 3 प्रकारको दुःख हुन्छ नि, त्यो सबै दुःखबाट अनि मुक्त हुने भन्ने कुरा त्यस्तो संसारिक दुःखबाट निश्चित रूपमा मुक्त भएकोमा भनेर भन्दाखेरि 4 आर्य सत्य मध्ये जुन निरोध आर्य सत्य हुन्छन् त्यसले बुझ्नुपर्छ। त्यस्तो मुक्त भएकोमा अनुमोदन गर्दछु भने त्यसले यहाँसम्म चाहिँ के भयो, मध्यम पुरुषले अभ्यास गर्ने जुन मार्ग र त्यो मार्गद्वारा प्राप्त हुने जुन फल अनि मुक्त छन् त्यो दुईमा अनि त्यो दुईलाई अनुमोदन गरेको। अब त्यसपछि रक्षकर्ताहरूका बोधि तथा जिन पुत्रको भूमिलाई पनि अनुमोदन गर्दछु भने त्यो चाहिँ मार्गक्रमको शब्द प्रयोग गर्यो भने उत्तम पुरुषको जुन अभ्यास गर्ने मार्ग हुन्छन् त्यो र अनि त्यो मार्गद्वारा प्राप्त हुने जुन फल हुन्छन् त्यो दुईलाई अनुमोदन गरेको है। त्यस कारण यहाँ रक्षकर्ताहरूका बोधि भन्दाखेरि रक्षकर्ता भनेको बुद्धहरू हुन्। त्यस्तो बुद्धहरूको अनि चित्तमा भएका जुन बोधि भनेर हुन्छ नि, सम्पूर्ण ज्ञान अनि प्राप्त भएको त्यस्तो बोधि तथा त्यो बोधि भनेको चाहिँ के हो, फल हो। बोधि चित्तको अभ्यासद्वारा प्राप्त हुने अनि फल बुद्ध भने त्यो चाहिँ फल भयो। बोधि तथा जिन पुत्रका भूमिलाई पनि भनेर जिन पुत्रको भूमि भन्दाखेरि जिन पुत्र भनेको बोधिसत्वहरूले बुझ्नुपर्छ। त्यस्तो बोधिसत्वहरूले अभ्यास गर्नुपर्ने अभ्यास गर्ने जुन उहाँहरूको भूमि र मार्गको गुण हुन्छन् त्यो भूमि र मार्गको गुणलाई पनि अनुमोदन गर्छु भने त्यो। अब त्यसमा चाहिँ म एउटा के स्पष्ट गर्न चाहन्छु भने जुन यो बोधिचार्य अवतारको जुन ग्रन्थ शब्द हुन्छन् त्यो चाहिँ मेरो नेपाली त्यति राम्रो छैन, त्यसको कारणले मैले अनुवाद गर्दैन। त्यो चाहिँ मैले कि जुन अनुवाद गरिसकेका पुस्तकहरू हुन्छन् त्यसमा आधार राखेर अनि मैले गर्छु। किन भन्दाखेरि त्यो ग्रन्थहरू अनुवाद गर्दाखेरि यदि त्यसमा केही मिस्टेकहरू भयो भने धेरै पाप हुन्छ। किन भन्दाखेरि त्यो मिस्टेक भएको कारणले अनि अध्ययन गर्नेहरूलाई पनि त्यसको अर्थ अन्यतिर लगेर जान्छ, त्यसको कारणले धेरै पाप हुन्छ। त्यसको कारणले मैले यो जुन बोधिचार्य अवतारको ग्रन्थ जुन छन् त्यो चाहिँ मैले के अरे नेपालीमा अनुवाद गर्ने चाहिँ मैले गर्दैन। त्यो पहिला गरिसकेकोहरूलाई मैले आधार राखेर अनि यसरी गर्छु। त्यसको कारणले त्यस्तो गर्ने क्रममा चाहिँ मैले अहिले एउटा चाहिँ संस्कृतदेखि हिन्दीमा अनि जुन अनुवाद गरेको एउटा छ पुस्तक, एउटा चाहिँ यो रहेको छ जुन यसमा हुन त धेरै राम्रो भएको छ, तर पनि त्यसमा
केही बिचमा अलिअलि त्यो नपुगेको जस्तो भएको त्यस्तो देख्यो मैले। अब यहाँ प्रश्न पर्ने चाहिँ यो, जिन पुत्रको भूमिलाई पनि अनुमोदन गर्दछु भनेको त्यो चाहिँ जिन पुत्रले अनुमोदन गर्छु भने त्यो होइन। जिन पुत्रहरूले अभ्यास गर्ने जुन भूमि र मार्गको गुण हुन्छन् त्यसले चाहिँ अनुमोदन गर्छु भनेको त्यो अब यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ रक्षकर्ता बोधिसत्व तथा जिन पुत्रलाई अनुमोदन गर्दछु भनेर रक्षकर्ता बोधिसत्व भनेर लेखेको छ। त्यो बोधिसत्व होइन, रक्षकर्ता अनि बोधि भने त्यो रक्षकर्ताका बोधि भन्दाखेरि बोधिसत्वले बुझ्ने होइन। यो बोधि भनेको चाहिँ बुद्धता प्राप्त गरिसकेका जुन बुद्धहरूको चित्तमा भएको जुन ज्ञान गुण हुन्छन् त्यसले चाहिँ बोधि भनेर भनिन्छ नि, हो त्यो चाहिँ फल हो। यो चाहिँ बोधिसत्वले बुझ्ने होइन, फल। त्यसको कारणले बोधि भनेको त्यो बोधि तथा जिन पुत्रको भूमि भने त्यो। अब यहाँ चाहिँ जिन पुत्रले अनुमोदन गर्छु भनेर लेखेको छ। जिन पुत्र र जिन पुत्रको भूमिमा धेरै फरक छ। जिन पुत्र भनेको के हो? प्राणी हो, प्राण भएको। तर जिन पुत्रको भूमि भनेको चाहिँ त्यो प्राण होइन है। त्यसको कारणले धेरै फरक हुन्छन्। अब यहाँ तिब्बतीमा चाहिँ क्योपा नामकी छङचुपथाङ भनेर लेखेको छ। गेसे सलाङ हिराङ्गो भनेर। गेल्से भनेको जिन पुत्र, सलाङ भन्दाखेरि जिन पुत्रको जुन भूमि, स भनेको भूमि, लाङ भनेको त्यसले चाहिँ भूमि मात्र नभई त्यसको मार्गलाई पनि अनुमोदन गर्दछु भनेर यसरी यहाँ लेखेको छ। त्यसको कारण यहाँ अलि नपुगेको जस्तो देख्यो मैले। प्रश्न पर्ने एउटा चाहिँ जिन पुत्रका भूमिलाई पनि अनुमोदन गर्दछु भने त्यो। अब त्यसपछि यहाँ चाहिँ विशेष गरेर जुन सबै सत्वहरूलाई सुख प्रदान गर्ने सागर समान कुशल चित्त उत्पाद तथा सत्वहरूलाई आनन्द प्रदान गर्नुहुनेलाई प्रसन्नतापूर्वक अनुमोदन गर्दछु भनेर त्यो शब्दले चाहिँ विशेष गरी जुन बोधिचित्त उत्पन्न गर्ने, बोधिचित्त उत्पाद गर्ने जुन बोधिसत्व र त्यस्तो बोधिसत्वहरूले प्राणीको कल्याणको लागि जुन लीला देखाउनु हुन्छन् उहाँहरूलाई विशेष गरी अनुमोदन गरेको। त्यसको कारणले यहाँ सबै सत्वहरूलाई सुख प्रदान गर्ने अनि सागर समान कुशल चित्त उत्पाद तथा भनेर सत्व प्राणीहरूलाई सुख प्रदान गर्छु भनेर सागर समान कुशल के हो भन्दाखेरि चित्त उत्पाद, बोधि त प्राप्त गर्छु भने त्यस्तो चित्त, त्यस्तो मन उत्पन्न गर्ने त्यो मात्र नभई सत्वहरूलाई आनन्द प्रदान गर्नुहुनेलाई भनेर चित्त उत्पाद गरेको मात्र नभई बोधिसत्वको अनि आचरणमा बोधिसत्वको अभ्यासमा पनि म प्रवेश गर्छु भनेर त्यस्तो प्रवेश गर्ने अनि व्यक्ति बोधिसत्वहरूलाई प्रसन्नतापूर्वक अनुमोदन गर्दछु भनेर त्यो एक श्लोकले चाहिँ विशेष गरी बोधिसत्व र उहाँको आचरणहरूलाई, लीलाहरूलाई अनि अनुमोदन गरेको। अब यहाँसम्म चाहिँ अनुमोदनको विषयमा भइसक्यो, हामीले अध्ययन गरिसक्यौँ। अब दोस्रो के हो? धर्मचक्र प्रवर्तन हेतु अदेशनामा 2 भनेर, अदेशना भनेर धर्मचक्र प्रवर्तन हेतु धर्मदेशना गर्नुहोस् भनेर जुन अदेशना गर्ने हो त्यो। त्यसमा 2 सामान्य व्याख्या र वास्तविक ग्रन्थ भनेर। पहिलो सामान्य व्याख्यामा 4 मध्ये चार विषयद्वारा भन्दा पहिलो के हो? यसको शब्द व्याख्या भनेर। अदेशना भनेको के हो? त्यसको विषय चाहिँ शास्त्र आदिलाई विनयजनको चित्त सन्ततिमा आगम तथा अधिगम धर्म प्रवर्तन गर्नु अथवा प्राप्त हेतु धर्मदेशना दिनु भनेर अदेशना गरेकोलाई भनिन्छ भनेर। जुन बुद्धको धर्म चाहिँ दुईमा सिमेटेको हुन्छ। 2 चाहिँ के हो? एक चाहिँ आगम धर्म र दोस्रो चाहिँ अधिगम धर्म भन्ने त्यो। तेस्रो आगम धर्म र अधिगम धर्मले के गर्छ भन्दाखेरि सम्पूर्ण विनयजनहरूको अथवा भक्तजनहरूको मनमा भएको जुन
त्रिविशहरू हुन्छन्, 2 आवरणहरू हुन्छन्, त्यो सबै त्यागेर बुद्धता प्राप्त गर्न सक्छन्। त्यसको कारणले त्यस्तो अनि अमूल्य अनि के अरे बुद्धको जुन वचनहरू हुन्छन्, धर्म देशनाहरू गर्नुहोस् भनेर यसरी अध्ययन गरेकोलाई अनि अध्ययन भने त्यो भनेर अध्ययन गरेकोलाई भनिन्छ अरे। अब दोस्रो, सामान्य धर्मचक्रको परिभाषामा धर्मचक्रको परिभाषामा सिद्धान्त आआफ्नो विभिन्न मत भए तापनि शान्ति देवज्यूको भनाइअनुसार भन्ने हो भनेर धर्मचक्रको परिभाषा, धर्मचक्र भने कस्तोले भन्छ भनेर त्यसको परिभाषा अथवा त्यसको अर्थ के हो भने सामान्य चाहिँ सिद्धान्त आआफ्नो अनि व्याख्या गर्ने तरिका विभिन्न हुन्छ भनेको। अब त्यसमा के छ भन्दाखेरि वैभाषिक मत भनौँ, अब थेरवादयानमा जुन वैभाषिक मत भनेर एउटा हुन्छन् सिद्धान्त, उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि धर्मचक्र भने चाहिँ उहाँहरूले 4 आर्य सत्य जुन बनारसमा देखाउनु भयो त्यो अनि 4 आर्य सत्य चाहिँ धर्मचक्र भने त्यो हो भनेर यसरी भन्नुहुन्छ। त्यसमध्ये अनि आगम धर्म चाहिँ 4 आर्य सत्य र अधिगम धर्म भनेको 4 आर्य सत्य मध्ये जुन के अरे मार्ग आर्य सत्य हुन्छन् त्यो चाहिँ हो भनेर यसरी भन्नुहुन्छ। अब यो चाहिँ वैभाषिक मत अनुसार भने हो भने यसरी हो। तर महायानको जुन प्रासङ्गिक भन्छ, थेन्ग्युरोवा भन्छ है, प्रासङ्गिक मत अनुसार भने हो भने शान्तिदेवज्यूले के भनेछ भने यहाँ भनाइ अनुसार भन्ने हो भने आगम धर्मचक्र चाहिँ शब्दरूपी आगम धर्म र अधिगम धर्म चाहिँ विषय त्रिशिक्षा आदि यथार्थ धर्मलाई बुझ्नुपर्छ भनेर आगम धर्म भनेको चाहिँ प्रासङ्गिक मत अनुसार भन्ने हो भने बुद्धको एक वचन सबै के हो, धर्मचक्र हो, आगम धर्म हो। अब त्यसमध्ये अधिगम धर्म भनेको चाहिँ त्रिशिक्षा आदिलाई अनि अधिगम धर्म भनेर बुझ्नुपर्छ भने त्यो। अब त्यहाँदेखि तेस्रो, त्यसको अनुशंसा भनेको धर्मचक्र अनि धर्म प्रवचन अनि गर्नुहोस् भनेर अध्ययन गर्यो भने फाइदा के हुन्छ भने त्यो। अब त्यसमा चाहिँ असीम पुण्य प्राप्त हुने र भनेर पहिला चाहिँ के रहेछ, असीम पुण्य अचिन्त्य के अरे गिन्ती गर्न नसक्ने त्यस्तो पुण्य हामीले प्राप्त गर्न सक्छ भनेको। यदि कोही धर्मगुरुहरूलाई त्यसै गरी बुद्ध बोधिसत्वहरूलाई धर्म प्रवचन गर्नुहोस् भनेर अध्ययन गर्यो भने असीम पुण्य अनि कमाउन सक्छ भने त्यो। अब दोस्रो चाहिँ यहाँ श्रुतवर्ग अनुसार भनेर अनुसार थेबेछोम भन्छ है, थेबेछोमको अनुसार जुन सूत्र एउटा छ भगवान बुद्धले भन्नुभएको त्यस अनुसार भन्दाखेरि 4 लाभ भनेर छ। अब यो 4 लाभ के हो भन्दाखेरि थेबेछोम सेवर भनेर श्रवक अथवा श्रवण गरेको कारणले धर्म सुन्दाखेरि के हुन्छ, धर्म सुनेर अनि हेय उपाध्याय भन्छ, अपनाउनु पर्ने अनि धर्म के रहेछ, त्याग्नु पर्ने धर्म के रहेछ भनेर त्यो छुटाउन सक्छ भने त्यो चाहिँ ज्ञात हुन्छ, त्यसको विषयमा थाहा हुन्छ भने त्यो थेबेछोम सेवर भनेर। त्यहाँदेखि थेबे दिग्ले दपर भनेर श्रवण गरेको कारणले, धर्म धेरै अध्ययन गरेको कारणले, धर्म धेरै सुनेको कारणले, धर्म धेरै सुन्यो भने के एउटा फाइदा के हुन्छ भन्दाखेरि दिग्ले दपर छे भनेर धर्म धेरै सुनेको कारणले अनि बौद्ध धर्मको शील कस्तो रहेछ भनेर 10 कुशल र अनि 10 अकुशलको विषयमा ज्ञात हुन्छ। त्यस्तो 10 कुशल र 10 अनि अकुशलको विषयमा ज्ञात भए पश्चात अनि त्यसमा लाग्ने मन पनि आउँछ, त्यसको कारणले शीलमा राम्ररीसँग बस्न सक्छ भने त्यो थेबे दिग्ले दपर छे। यदि शीलमा राम्रोसँग बस्यो भने के हुन्छ, दिग्ले दपर छे भनेर पाप कर्महरू गर्दैन भने त्यो थेबे दिग्ले दपर छे। थेबे थेमा इम्बपोङ भनेर
श्रवण गरेको कारणले के हुन्छ भन्दाखेरि श्रवण गर्यो भने अनार्थ कुरामा त्यति ध्यान दिँदैन भनेको। त्रिशिक्षामध्ये समाधि शिक्षामा अनि राम्ररीसँग बस्न सक्छ भने त्यो थेबे न्याङ्गे देवथो भनेर श्रवण गरेको कारणले धर्म धेरै अनि सुन्ने र त्यसको विषयमा ज्ञात भएको कारणले त्यसको विषयमा थाहा भएको कारणले गर्दाखेरि के हुन्छ त्यस्तो नचाहिने दुःखहरू कसरी अनि त्याग्नु पर्ने रहेछ भनेर त्यसको मूल अनि कारणहरू ज्ञात भई त्यो मूल कारण जुन के अरे रिस राग अनि महहरू हुन्छन् त्यसले कसरी कट्नुपर्छ भनेर त्यसको विपरीत त्यसको प्रतिपक्ष अनि के अरे शून्यताको विषयमा ज्ञात भई त्यसमा अभ्यास गरेर अनि भावना आदि गरेर त्यो अनि जरादेखि काटेर अन्तमा न्याङ्गे देवथौ भनेर मुक्ति मोक्ष प्राप्त गर्न सक्छ भने त्यो। त्यसो कारणले धर्म श्रवण गरेको फाइदा एउटा के हुन्छ, चारवटा अनि फाइदा यसरी छन् भनेको। यसरी चारवटा कारण फाइदा भएको कारणले यदि धर्मचक्र अनि दिनुहोस्, धर्म देशना गर्नुहोस् भनेर आदेशना गर्दाखेरि गुरुहरूले बुद्ध बोधिसत्वहरूले धर्म देशना गर्यो भने यसरी त्यो चारवटा फाइदा जुन छ त्यो हामीले पाउन सक्छ भने प्राप्त गर्न सक्छ भने त्यो चार लाभ भने त्यो चार लाभबाट लाभ अनि प्राप्त गर्न सक्छ भने त्यो मात्र नभई यहाँ वचनको लक्षण अनुकूल भनेर वचनको लक्षण भन्दाखेरि बुद्ध वचनको लक्षण के हो, बुद्ध वचन भने कस्तोले भनिन्छ भन्दाखेरि यहाँ बुद्ध वचन भनेको यस्तो विनयजनका दुई आवरण नाश पार्ने आदि अचिन्तनीय लाभ हुन्छन् भनेर विनयजनका दुई आवरण नाश पार्ने भने त्यो दुजेजुगे न्योमोङ थाहा पाउँछ अब त्यस्तो अनि बुद्धको वचन भने कस्तोले भनिन्छ, विनयजनहरूका अथवा सत्व प्राणीहरूको मनमा भएको जुन दुई आवरण क्लेश आवरण र ज्ञाय आवरण भने दुई आवरण छन् त्यो आवरण अनि त्याग्न सक्छ भनेको। त्यसको कारणले यदि बुद्धले यसरी धर्मदेशना गर्यो भने त्यस्तो दुई आवरणलाई अनि हामीले त्याग्न सक्ने त्यस्तो फाइदा पनि हुन्छ भने त्यो। त्यसको कारणले आदेशना गर्यो भने बुद्धहरूले यसरी धर्म प्रवचन दिनुहुन्छ, त्यस्तो दिने भने फाइदा चाहिँ हामी आफैले पाउँछ भन्थ्यो। यहाँसम्म चाहिँ भयो है। अब त्यो बुद्धको वचनद्वारा श्रुतमयी प्रज्ञा भन्छ, थ्युजुङ विषय भन्छ, श्रुतमयी प्रज्ञादेखि लिएर अन्तमा जुन बुद्धता प्राप्त हुन्छन् त्यहाँसम्म त्योहरू सबै फाइदा कहाँबाट आउँछ भन्दाखेरि धर्म देशना गरेर फाइदा हुन्छ भने त्यो। धर्म देशना कि नगर्यो भने अनि विनयजनहरूले पनि कसरी अनि मार्गमा लाग्नुपर्छ, कसरी अभ्यास भावना गर्नुपर्छ भने त्यो थाहा हुँदैन। त्यो थाहा नभयो भने अनि बुद्धता प्राप्त कसरी हुन सक्छ, हुँदैन नि। त्यसो कारणले बुद्धता प्राप्त भने हुन सक्ने भने त्यो पनि बुद्ध बोधिसत्व गुरुहरूले धर्म देशना गरेर यसरी फाइदा भएको भन्थ्यो, त्यसको लाभ चाहिँ। अब त्यहाँदेखि त्यसको भावना विधि भन्थ्यो। अब आदेशनाको शब्द व्याख्या के हो, आदेशनाको लाभ फाइदा के रहेछ अनि भनेर त्यो सबै बुझिसके पश्चात अब आदेशना भने त्यसको भावना, त्यसको अनि अभ्यास चाहिँ, त्यसको भावना विधि, त्यसको अभ्यास गर्ने तरिका चाहिँ कसरी हो भने त्यो हामीले बुझ्नुपर्छ नि, थाहा हुनुपर्छ। त्यसको कारणले चौथोमा आएको छ भावना विधि भने त्यो। त्यसको भावना विधि, आदेशनाको भावना विधि चाहिँ ब्राह्मणले शास्त्रलाई गर्नुभए जस्तै धर्मचक्र दिने आदेशना गर्ने बेला भनेर यहाँ चाहिँ एउटा कथा छ है। ब्राह्मणले शास्त्रलाई गर्नुभए जस्तै भनेर तथागत गौतम बुद्धले बोधगयामा अनि बुद्धता प्राप्त भइसके पश्चात, बुद्धता प्राप्त भएको जुन लीला देखाउनु भइसके पश्चात उहाँले के भन्नुभएछ भन्दाखेरि मैले यस्तो राम्रो अनि ज्ञान त्यस्तो भएको छ,
तर पनि जसले पनि देखाउन जाँदाखेरि कसैले पनि नबुझ्ने रहेछ। त्यसको कारणले केही समयको लागि म मौनमा अनि जङ्गलमै मौनमा बस्छु भनेर उहाँले 49 दिनसम्म 49 डेजसम्म उहाँले धर्मदेशना गरेको छैन। त्यो बेला चाहिँ ब्राह्मण र अनि विष्णु त्यो दुईले अनि भगवान बुद्धलाई यसरी आदेशना गर्नुभयो कि भगवान बुद्ध तपाईँले सर्वप्रथम अनि बोधिचित्त प्रतिनिधि बोधिचित्त उत्पन्न गर्ने त्यो चाहिँ सत्व प्राणीहरूको कल्याणको लागि गर्नुभएको हो। त्यसपश्चात अनि बोधिसत्वको अभ्यास जुन गर्नुभयो तपाईँले असङ्ख्य कल्पसम्म, त्यो पनि बुद्ध सत्व प्राणीको कल्याणको हेतु तपाईँले गर्नुभएको हो। अन्तिममा बुद्धता प्राप्त तपाईँले गर्नुभयो, त्यो पनि सत्व प्राणीहरूको कल्याणको हेतु हो। त्यसको कारणले अब तपाईँ मौनमा नबसेर प्राणीहरूको हितको लागि धर्मचक्र अनि प्रवर्तन गर्नुहोस् भनेर विष्णु र अनि ब्राह्मणले शङ्ख, विष्णुले शङ्ख लिएर एउटाले शङ्ख र अनि एउटाले श्वेत शङ्ख र अनि अर्कोले चाहिँ आष्ट के भन्छ त्यो चिप खोर्लो चिप्तौँ भन्दै आष्ट अनि के अरे अब त्यसको शब्द चाहिँ आष्ट अनि अरयुक्त धर्मचक्र भनेर खोर्लो चिप गे भन्छ है। खोर्लो चिप्तौँ सरी अष्ट होइन सहस्र भने त्यो हजारवटा अनि आर्ययुक्त भएको अनि धर्मचक्र यसरी चढाएर एउटाले शङ्ख श्वेत शङ्ख चढाएर अनि धर्म प्रवर्तन गर्नुहोस् भनेर यसरी आदेशन गर्नुभयो नि हो। त्यो चाहिँ भनेको यहाँ शास्त्रले गर्नुभए जस्तै भने त्यो जस्तै धर्मचक्र दिने अनि आदेशन गर्ने बेलामा अब कसरी भावना गर्नुपर्छ भने यहाँ स्वयं महाब्रह्माण्डको भावना गरी त्यसबाट असङ्ख्य ब्रह्माण्डको रूप निकालेर 10 दिशका बुद्ध अथवा सम्भार क्षेत्रका सङ्ख्या समान अथवा भनेर यहाँसम्म चाहिँ के हो, आफू स्वयं ब्रह्माण्डको रूपमा भावना गर्ने, त्यहाँबाट अनि हजारौँ भनौँ अब जति सक्दो अनि क्षेत्र समान सम्भारको जुन क्षेत्र समान अनि यसरी रूप निर्माण गरेर यसरी भावना गर्नुपर्छ भने त्यो। यदि यस्तो गर्न सकेन भने अथवा यदि त्यो भावना गर्न नसकेमा आफू एक्लैले सुनको चक्र अर्पण गरेको विचार गर्थे भनेर सुनको जुन शास्त्र अनि आर्ययुक्त धर्मचक्र अनि अर्पण गरेको भावना गर्नुपर्छ भने त्यो विचार गर्नुपर्छ। त्यस्तो विचार गर्दै धर्मको लाभ सम्झेर शासन धर्मको लाभ सम्झेर हामीले जुन कहिले कहिले यहाँ धर्मदेशना गर्ने बेलामा धर्म प्रवर्तन हेतु मण्डलहरू यसरी चढाउने धेरै त्यो गर्छ नि हो। त्यो चढाउने मान्छेहरूको मनमा के हुनुपर्छ भने धर्मको लाभ के रहेछ, धर्म भन्ने कस्तो, धर्मबाट के फाइदा हुन्छ भनेर त्यो सबै राम्ररीसँग बुझ्न सक्यो भने अनि त्यस्तो मान्छेले जब गुरुले धर्मदेशना गर्नुहोस् भनेर मण्डलहरू अर्पण गर्ने बेलामा मन भित्रैदेखि एउटा महसुस हुन्छ, नभए यतिकै त्यो के अरे नाटक गरेको जस्तै हुन्छ है। त्यसको कारणले यहाँ विचार गर्दै धर्मको लाभ सम्झेर भने त्यो त्यस्तो धर्म प्रवर्तन दिनुहोस् भनेर त्यो गर्ने मान्छे आफूले पनि धर्मको लाभहरू सम्झेर यसरी गर्नुपर्छ भनेको। धर्मको लाभ सम्झेर अनि के को लागि भन्दाखेरि शासन वृद्धि, बुद्धको शासन विकास हुने वृद्धि हुने तथा प्राणी कल्याण हेतु धर्मचक्र प्रवर्तनको अध्यासन गर्ने भने त्यो प्राणी कल्याण हेतु सत्व प्राणीको कल्याण होस् भनेर त्यसको लागि अनि धर्मदेशना गर्नुहोस् भनेर यसरी गर्नुपर्छ। जस्तै ब्रह्माण्ड र विष्णुले प्राणीको कल्याण हेतु तपाईँले धर्म प्रवर्तन गर्नुहोस् भनेर यसरी अध्यासन गर्यो नि, त्यो गरेर अनि भगवान बुद्धले पनि पञ्चवर्गीय जुन परिषदहरूलाई अनि 4 आर्य सत्यको धर्म प्रवर्तन दिनुभयो नि हो। त्यो आदेश गर्ने र आदेशन क्षेत्रले पनि स्वीकार गर्नुभयो भनेर सोच हुनुपर्छ भन्यो। आफूले पनि यसरी सोचेर आफ्नो घरमा बस्दाखेरि त्यसको भावना विधि गर्ने बेलामा अभ्यास गर्ने बेलामा यसरी सोच्ने, आफूले यसरी चढाएर अनि चढाएर जुन क्षेत्रले पनि
अनि मैले अब धर्म प्रवचन दिन्छु भनेर यसरी स्वीकार गरेको अनि के अरे सोच अथवा भावना गर्नुपर्छ भने थियो। अब यहाँसम्म चाहिँ अध्ययनको सामान्य व्याख्या चाहिँ भयो। धर्मदेशन गर्नु बेलामा यसरी अब हामी आफ्नो रुममा बसेर आफ्नो घरमा बसेर यसरी अभ्यास गर्ने बेलामा त सत्य नै राम्रो हुन्छ होला। अब कहिले कहिले हामी धेरै मान्छे भेला भएर यसरी गर्दाखेरि कहिले कहिले ईर्ष्या पनि द्वारा हुन सक्छ, कहिले कहिले रागद्वारा पनि गर्न सक्छ है। त्यस्तो चाहिँ सोच हुनु हुँदैन भने त्यो अब त्यहाँ चाहिँ गुरुले यसरी प्रवचन दिनुभयो। अब हामीले पनि यहाँ दिनुपर्छ भनेर यसरी अध्ययन गर्नुपर्छ भनेर अनि कहिले कहिले त्यो ईर्ष्याद्वारा त्यस्तो हुन्छ नि, त्यस्तो चाहिँ हुनु हुँदैन भने त्यस्तो सोच भए पनि राम्रो हुँदैन भन्थ्यो। अब त्यसपछि दोस्रो वास्तविक ग्रन्थमा यसरी भन्नुभएको छ भनेर सबै दिशाका बुद्धहरूलाई अञ्जलीबद्ध गरी प्रार्थना गर्दछु भन्थ्यो। सबै दिशाका बुद्धहरूलाई भनेर 10 दिशामा विराजमान हुनुभएका बुद्धहरूलाई अञ्जलीबद्ध गरी भनेर कायाद्वारा शरीरद्वारा आदर सम्मानपूर्वक प्रार्थना गर्दछु भनेर वचनद्वारा के प्रार्थना गर्ने हो भने दुःखले अन्धकारमा फाँसेका सत्वहरूलाई धर्मको दीप प्रज्वलित गर्नुहोस् भनेर यसरी भन्नुपर्छ भनेको। दुःखले अन्धकारमा फाँसेका सत्वहरूलाई भनेर दुःखको अन्धकारमा सत्वहरू कसरी फस्छ भन्दाखेरि 10 अकुशलको कार्यद्वारा 10 अकुशलको कर्मले गर्दाखेरि अनि संसारमा जन्म लिएर के हुन्छ दुःख पाउनुपर्छ। त्यस्तो 10 अकुशल चाहिँ कहाँबाट आउँछ भन्दाखेरि रिस र रागद्वारा आउँछ। त्यो रिस र राग चाहिँ कहाँबाट आउँछ भन्दाखेरि त्यो रिस र राग चाहिँ मोह अथवा अज्ञानताद्वारा आउँछ। त्यसको कारणले त्यस्तो अज्ञानता हटाउनको लागि त्यस्तो अज्ञानतालाई जरादेखि काट्नको लागि तपाईले अनि दीप प्रज्वलित गर्नुहोस्, धर्मको दीप प्रज्वलित गर्नुहोस् भन्ने थियो। जस्तै कि उदाहरणमा हामीले राख्यो भने अब एक होलमा अनि एकदमै अब लाइटहरू बेलुका राति लाइट छैन भने एकदमै अन्धकार हुन्छ। अब त्यसको एक लाइट अन गर्दाखेरि जलाउँदाखेरि एक ठाउँमा जुन भएका बिजुली अन त्यो हुन्छ त्यहाँमा अनि के हुन्छ अन्धकार हटाएर त्यो हुन्छ। त्यसै गरी अर्को ठाउँमा भएका बिजुली अन गर्दाखेरि फेरि त्यहाँ चाहिँ उज्यालो हुन्छ। त्यही जस्तो गरेर धर्मको दीप प्रज्वलितद्वारा के हुन्छ एक अज्ञानतालाई अन्धकारलाई हटाउँदै जान्छ। त्यसको कारणले धर्मको दीप प्रज्वलित गर्नुहोस् भन्ने थियो। त्यसको कारणले हामीले दैनिक रूपमा त्यस्तो 8 अङ्ग अभ्यास चाहिँ हामी गर्दै हुनुहुन्छ। तर पनि त्यो चाहिँ कसरी गर्नुपर्छ, त्यसको परिभाषा के हो, त्यसको लाभ के छ, त्यो चाहिँ कसरी गर्नुपर्छ भनेर त्यो चाहिँ गुरुले हामीले सिकाएन भने अनि हामीले त्यो थाहा हुँदैन नि। त्यसको कारणले त्यो सिकाउने त्यस्तो धर्म देशना गर्ने भने त्यो चाहिँ धेरै महत्त्व हो भनेको। अब मेरो केही साथीहरू छन्, उहाँहरू हुन त पाठहरू गर्छन् तर पनि अब कोही के भन्छ जोखन भन्छ त्यो हेर्ने हुन्छ नि मोह। त्यो मोह हेरेर अनि अब तपाईँले पाप देशना गर्नुपर्ने रहेछ भनेर यसरी जोखनमा आउँदाखेरि अब के गर्छ, पाप देशना कसरी गर्नुपर्छ अब मैले भनेर यसरी फेरि सोध्छ। अब त्यसले के देखाउँछ, सधैँ पाठ त गर्छ तर पनि त्यसको वास्तविक कसरी अनि अभ्यासमा लिनुपर्छ भने त्यसको विषयमा अध्ययन नगरेको कारणले अनि त्यस्तो दोष भएको नजानेको कारण त्यो। त्यसको कारणले जुन गुरुहरूले बुद्ध बोधिसत्वको रूप गुरुहरूले धर्म देशना गर्नुहुन्छ त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण हो। हामीले राम्रोसँग ध्यान दिनुपर्छ त्यसमा। यदि त्यसरी ध्यान नदियो भने अनि अन्तिममा थाहा हुँदैन हामीले कसरी गर्नुपर्छ भनेर हो। त्यसको कारणले यो चाहिँ मेरो व्यक्तिगत त्यो हो अनुभव भनौँ। अब त्यसपछि तेस्रो परिनिर्वाण नहुने प्रार्थना 2 भनेर सामान्य व्याख्या र वास्तविक ग्रन्थ भने 2 छ। त्यसमा सामान्य चाहिँ
पहिलो सामान्य व्याख्यामा 4 विषयद्वारा भन्दा यसको शब्द व्याख्या प्रार्थना भने परिनिर्वाण नहुने प्रार्थना भने चाहिँ कस्तोले भन्छ भन्दाखेरि परिनिर्वाण अर्थात् मृत्युको लीला नदेखाई दीर्घायु बस्नु हेतु प्रार्थना अथवा याचना गरेकोलाई भनिन्छ भनेको। बुझ्यो है, यो एकदमै सरल रहेछ। परिनिर्वाण अर्थात् मृत्युको लीला देखाउनेहरूलाई अनि मृत्युको लीला नदेखाई अनि प्राणीहरूको लागि लामो आयुसम्म बस्नुहोस् भनेर अनुरोध गरेको, याचना गरेको, प्रार्थना गरेको हो, त्यसलाई भनिन्छ भने त्यो। अब त्यसमा दोस्रो परिभाषा परिनिर्वाण नहुने हेतु अनि प्रार्थना गरेको, याचना गरेको भनेको त्यो चाहिँ त्यसको परिभाषा के हो, त्यसको अर्थ के हो भन्दाखेरि यहाँ सूत्रमा बुद्ध परिनिर्वाण हुँदैन भनेर यसरी लेख्नु भएको छ। तर पनि त्यसमा अघि मैले भनेको जस्तै वैभाषिक जुन मत अनुसार भन्ने हो भने, अब थेरवाद भनौँ, त्यसको अनुसार भन्ने हो भने उहाँहरूले तथागत गौतम बुद्ध अनि जुन कुशीनगरमा परिनिर्वाण प्राप्त हुनुभयो त्यो बेला नै सत्य नै अनि मृत्यु भएको हो भनेर यसरी यसरी उहाँहरूले स्वीकार गर्नुहुन्छ। तर महायानको मत अनुसार भन्ने हो भने यहाँ सूत्रमा बुद्ध परिनिर्वाण हुँदैन भने लेखेको छ। बुद्ध भनेको कहिले पनि परिनिर्वाण हुँदैन भने यसरी भन्नुभएको छ। जुन कुशीनगरमा परिनिर्वाण हुने जुन हुने त्यो लीला देखाउनु भएको छ त्यो चाहिँ के हो, मात्र लीला हो भनेको। यो चाहिँ वास्तविकमा अनि के अरे उहाँहरू मृत्यु हुने भने हामी सामान्य प्राणीहरू जस्तो मृत्यु हुने त्यस्तो हुँदैन भने त्यो महायानको अब मत अनुसार भन्ने हो भने। अब यसको कारण छ। कारण के हो भने यहाँ आदि र सम्भोग कायाको लक्षण अनुसार भनेर। सम्भोग काया अब यो चाहिँ तन्त्र सम्बन्धमा आयो। प्राणीहरू अन्तिममा बुद्धता प्राप्त हुँदाखेरि 4 काया युक्त अनि बुद्धता प्राप्त हुन्छन्। त्यो 4 काया चाहिँ के हो भन्दाखेरि पहिलो स्वभाव काया, त्यसपछि धर्म काया, त्यसपछि के अरे प्रज्ञा काया भनौँ, ज्ञान काया भन्यो त्यो, त्यसपछि सम्भोग काया र निर्माण काया भनेर 4वटा काया युक्तद्वारा अनि बुद्धता प्राप्त हुन्छन्। त्यो 4 काया युक्त बुद्धता प्राप्त भएको कारणले जब बुद्धता प्राप्त हुन्छन् अनि सम्भोग काया युक्त अनि प्राप्त हुनु के अरे काया युक्त अनि बुद्धता प्राप्त हुनुपर्छ। अब सम्भोग काया भनेको त्यसको लक्षण के हो, के अरे परिभाषा के हो भन्दाखेरि त्यो चाहिँ 5 प्रकारका नियति अनि युक्त रूप कायालाई सम्भोग काया भनेर भनिन्छ। सम्भोग कायाको अर्थ भनौँ, सम्भोग कायाको परिभाषा भनौँ, त्यो चाहिँ के हो, 5 प्रकारका नियति युक्त अनि रूप कायालाई सम्भोग काया भनेर भनिन्छ। अब त्यो 5 प्रकारको नियति के हो भन्दाखेरि पहिलो चाहिँ स्थान नियति भनेर, स्थान नित्य हो उहाँको स्थान चाहिँ, जहिले पनि उहाँ त्यही होमितोबुको विसिङ्गम भन्छ त्यही बस्नुहुन्छ, स्थान नित्य। दोस्रो चाहिँ काया नित्य भनेर कुन्यवा भनेर भनिन्छ। काया नित्य भनेको के हो, उहाँको कायामा 32 अनि अनुवञ्जन भनौँ त्यो र 80 अनि लक्षण हुन्छन् हो, त्यो चाहिँ काया नियति भने त्यो। तेस्रोमा अनि काल नियति भन्छ। काल नियति भने थ्युङ्गेवा भनेको के हो, सत्व प्राणीहरू बुद्धता प्राप्त नहुन्जेलसम्म बस्नुहुन्छ भने त्यो, मृत्यु हुँदैन भन्ने कुरो त्यो अब यहाँ हुन्छ है। त्यसपछि धर्म नियति भनेर उहाँले सदैव अनि धर्म देशना गर्नुहुन्छ, त्यो पनि के हो, महायानको धर्म मात्र उहाँले देशना गर्नुहुन्छ भने त्यो। अब 5औँमा के छ अनि परिषद नियति भनेर सम्भोग कायाको परिषदमा को हुन्छ भन्दाखेरि मात्र बोधिसत्वहरू हुन्छन्, त्यसको कारणले परिषद नियति नित्य हो त्यो। अब त्यसको कारणले गर्दाखेरि धर्म नियति भनेको त्यसले त्यस्तो सम्भोग कायाले सदैव धर्म देशना गर्नुहुन्छ भनेर आयो नि यहाँ। अब यदि
त्यस्तो सम्भोग कायाले सदैव धर्मदेशना गर्नुहुन्छ भने त्यस्तो धर्मदेशना गर्नुहुने जुन बुद्ध भनौँ सम्भोग काया भनौँ त्यो पनि सदैव रहनुपर्छ नि। धर्मदेशना गर्नुहुने चाहिँ छैन, धर्मदेशनै सधैँ हुन्छ भने त्यो चाहिँ अलि नमिल्ने कुरा भयो नि। त्यसको कारणले धर्मदेशना सधैँ अनि गर्नुभएको कारणले त्यस्तो देशना गर्नुहुने जुन सम्भोग काया हुनुहुन्छन् त्यो पनि सदैव रहन्छ भने त्यो त्यसको कारणले बुद्धमा यहाँ बुद्ध परिनिर्वाण हुँदैन भने त्यो सम्भोग कायाको लक्षण अनुसार सामान्य बुद्ध परिनिर्वाण हुने छैन त्यो, र धर्म पनि छाया हुने छैन। बुद्धको धर्म, बुद्धको शासन भन्ने सामान्य लुप्त हुने छैन। सम्भोग कायाको लक्षणभित्र आयो नि धर्म नियति भनेर, त्यसको कारणले लुप्त हुने छैन। तर पनि चार काया मध्ये अब हामीले परिनिर्वाण अनि नहुनु भनेर त्यस्तो प्रार्थना गर्ने, त्यस्तो अनुरोध र याचना चाहिँ कसले गर्नुपर्छ भन्दाखेरि यहाँ उत्तम निर्माण काया जस्तो भनेर जुन सत्व प्राणीहरूको लागि निर्माण कायाको रूपमा जुन जन्म लिनुहुन्छ, जस्तै कि बुद्ध शाक्यमुनि अनि लुम्बिनीमा जुन जन्म भयो नि, अनि त्यसै गरी उहाँले 12 लीला देखाउनु भयो नि, त्यस्तो अनि लीला देखाउनु हुने जुन निर्माण कायाहरू हुन्छन् उहाँहरूलाई अनि तपाईँ के अरे परिनिर्वाण नहुनुहोस्, सत्व प्राणीहरूको लागि दीर्घ आयुसम्म अनि रहनुहोस्, बस्नुहोस् भनेर यसरी अनि प्रार्थना गर्नुपर्छ भने त्यो त्यो है। उत्तम निर्माण काया जस्तो 80 वर्षमा परिनिर्वाणको लीला देखाउनु भए जस्तैहरूलाई शासन तथा प्रयोग चाहिँ के हो, कारण चाहिँ के हो, के को लागि भन्दाखेरि शासन तथा प्राणी कल्याण हेतु परिनिर्वाणको लीला नदेखाई आयु लामो सम्म बस्ने प्रार्थना गर्नु परेकाले यसरी याचना अथवा प्रार्थना गरेकोलाई बनिन्छ भने त्यो। महायान मत अनुसार भन्दाखेरि भगवान बुद्ध जुन बुद्ध शाक्यमुनि लुम्बिनीमा जुन जन्म लिएर 12 लीला देखाउनु भएको छ, उहाँ चाहिँ टुसित देवलोकमा हुने बेला नै उहाँ बुद्धता प्राप्त गरिसकेको। अब सामान्य प्राणीहरूको लागि अनि उहाँले धर्म देशना गर्ने, उहाँहरूको कल्याणको लागि उहाँ अनि निर्माण कायाको रूपमा आएर यसरी आउनुभयो नि, हो त्यस्तोहरूलाई अनि याचना गर्नुपर्छ भन्थ्यो। अब त्यो लगायत जुन धर्म देशना गर्नुहुने जुन गुरुहरू छन् उहाँहरूलाई यसरी प्रार्थना गर्नुपर्छ भन्थ्यो। त्यो चाहिँ दोस्रो परिभाषा भयो। अब लाभ तेस्रोमा, त्यसको लाभ सततुसी देव नामक भनेर गन्धेलहाज्यामा भन्छ। जमगुन लामा चोङबा छिम्पुज्यूले जुन रच्नु भएको छ सततुसी देव नामक पाठन शास्त्रमा, त्यसमा चाहिँ सर्वप्रथम के आउँछ भन्दाखेरि शासन वृद्धि हेतु 100 कल्पसम्म बस्नुहोस् भनेर परिनिर्वाण नहुनको निमित्ति अनि के अरे प्रार्थना गरेको चाहिँ सबभन्दा पहिला आउँछ। सामान्य चाहिँ के आउँछ, ढोग आउँछ, पूजा आउँछ, अनि त्यहाँदेखि पाप देशना आउँछ, त्यहाँदेखि धर्म प्रवचन हेतु अनि के अरे अदेशना गर्ने आउँछ, त्यहाँदेखि अनि परिनिर्वाण नहुनेको लागि अनि प्रार्थना आउँछ। तर यहाँ जुन सततुसी देव नामक पाठन शास्त्रमा चाहिँ सर्वप्रथम ढोगको अगाडि चाहिँ के आयो भन्दाखेरि परिनिर्वाण नहुनको लागि अनि प्रार्थना गर्ने, याचना गर्ने भन्ने त्यो चाहिँ आएको छ। त्यो चाहिँ धेरै अनि के अरे मर्म, त्यसको मर्म चाहिँ के हो भने यहाँ बस्नुहोस् भनी साप्ताङ्ग पूजा मध्ये प्रथममा राखे चाहिँ शास्त्र तथा गुरुहरूको आयु स्थिर भएमा सम्पूर्ण अर्थ सिद्ध हुने मर्म भएकोले अत्यन्त ठुलो लाभ हुनाले समयबाट पारा नहुने गरी याचना अथवा प्रार्थना गर्न अति महत्त्वपूर्ण हुन् भनेर त्यो यसको अनि मर्म, त्यसको महत्त्व चाहिँ के हो भन्दाखेरि यदि गुरुहरू लामो आयुसम्म बस्नुभयो भने हामीले जुन गुरु अगाडि ढोग गर्ने, पूजा चढाउने, पाप देशना गर्ने अनि त्योहरू सबै हामीले निरन्तर उहाँको
समक्ष हामीले गर्न सक्छ। यदि उहाँ रहनु भएन भने उहाँको समक्ष हामी गर्न सक्दैन। त्यसको कारणले गर्दा सर्वप्रथम अनि परिनिर्वाण नहुनको लागि अनि प्रार्थना भने त्यो चाहिँ सबभन्दा पहिलोमा आएको कारण त्यो राखेको कारण भएकोले अत्यन्त ठुलो लाभ हुनाले समयबाट पार नहुने गरी भने यो समयबाट पार नहुनको लागि अब बुद्ध लगायत गुरुहरूले अब म चाहिँ परिनिर्वाणको लीला देखाउँछु भनेर त्यस्तो एउटा सोच आइसक्यो भने अनि हामीले याचना गरे पनि केही फाइदा हुँदैन। त्यस्तो सोच नआउने अगाडि हामीले समयमा गर्न सक्नुपर्छ। जस्तै कि तथागत गौतम बुद्ध 80 वर्षमा पुग्दाखेरि उहाँले अनि एउटा कुरा भनेको थियो, अब कि यस्तो पदमा पुगिसक्यो भने अनि कहिले पनि मृत्यु नहुने त्यस्तो शक्ति हुन्छ भनेर यसरी उहाँले भन्नुभएको छ। त्यो बेलामा भगवान बुद्धको सोच के छ भने आनन्दले उहाँको जुन चेला छ आनन्दले यदि उहाँले यसरी याचना गर्यो भने उहाँको आयु फेरि लामोसम्म बस्न सक्ने त्यस्तो सोच छ। तर पनि त्यो बेलामा आनन्दलाई कि अब के भनौँ बाधा यस्तो भएर उहाँले तुरुन्तै सोच्न सकेन। त्यस्तो सोच्न नसकेको कारणले गर्दाखेरि अनि उहाँले याचना गर्ने भने त्यो चाहिँ त्यसले गर्नु भएन। त्यसको कारणले अब त्यसपछि अनि भगवान बुद्धले अनि परिनिर्वाण लीला देखाउने सोच उहाँले भनिसक्यो। अब त्यो भइसके पश्चात आनन्दले याचना गरे पनि केही फाइदा भएन। हो त्यसको कारणले जुन बुद्ध र गुरुहरू हुन्छन् उहाँहरू अनि परिनिर्वाण लीला देखाउने अगाडि त्यस्तो सोच उत्पन्न हुने अगाडि हामीले उहाँहरूको अगाडि समक्ष गएर अनि राम्ररीसँग अनि प्रार्थना गर्नुपर्छ, याचना गर्नुपर्छ भन्ने थियो। विशेष अहिलेको समयमा गुरु अवलोकितेश्वर आदिलाई यसरी प्रार्थना गर्न महत्त्वपूर्ण छ भन्ने थियो। अब त्यसमा चाहिँ भयो त्यो भयो है। अब त्यहाँदेखि त्यसको भावना विधि भन्ने थियो। अब त्यस्तो परिनिर्वाण नहुनको लागि याचना गर्ने प्रार्थना गर्ने त्यो भावना कसरी गर्नुपर्छ, त्यसको विधि कसरी हो भने यहाँ मण्डलमा 5 ढेर बनाई भनेर मण्डल हुन्छ नि त्यसमा 5वटा ढेर यसरी राखेर बनाई क्षेत्रको सङ्ख्या समान जुन सम्भार क्षेत्र कतिवटा हुन्छन् 10 दिशामा भएको जस्तै भएर त्यसको सङ्ख्या समान या अथवा कम्तीमा पनि एक आसन अर्पण गर्दा भनेर एक आसन सोचेर यसरी अर्पण गर्नुपर्छ भन्थ्यो। अर्पण गर्दा अर्पण क्षेत्र सम्भार क्षेत्रको आसनमा विलय भएको भावना गरी भनेर यसरी भावना गर्नुपर्छ भन्थ्यो। भावना गरी क्षेत्रले पनि स्वीकार गर्नुभयो भन्ने सोच अनिवार्य रूपले हुनुपर्छ भन्थ्यो। आफूले पनि मण्डलमाथि 5 ढेर यसरी राखेर अनि सम्भार क्षेत्र अनि के अरे समान यसरी आसन विचार गर्ने सकेन भने एक मात्र आसन यसरी अर्पण गरेको सोचेर त्यो आसनमा अनि सम्भार क्षेत्रहरू विलम्ब भई अनि आफूले जुन प्रार्थना गर्नुभयो त्यो चाहिँ उहाँहरूले अनि स्वीकार गर्नुभयो भनेर यसरी सोच हुनुपर्छ भन्थ्यो। अनिवार्य रूपमा गर्नुपर्छ भन्थ्यो। त्यसको कारणले हामीले कहिले अनि फेरि दीर्घ आयुको लागि गुरुको दीर्घ आयुको लागि मान्छे धेरै बेला भएर यसरी गर्नुहुन्छ नि, त्यस्तो गरिसक्यो भने त धेरै राम्रो हो। यदि त्यस्तो गर्न सकेन पनि त्यस्तो गर्न नसकेमा पनि आफू स्वयं अनि गुरुको अगाडि गुरुको उसमा बस्ने ठाउँमा गएर अनि हृदयदेखि उहाँलाई मनभित्रैदेखि उहाँले यसरी प्रार्थना गर्न सक्यो भने धेरै फाइदा हुन्छ है। त्यसको लागि सबै त्यो पाठ पूजाहरू धेरै त्यो भएर त्यस्तो गर्न सक्यो भने त राम्रो हो, नसकेमा पनि यसरी गर्नुपर्छ है। अनि त्यसै गरेर आफ्नो रूपमा यसरी भावना अभ्यास गर्दाखेरि पनि त्यस्तो भावना गर्नुपर्छ भन्थ्यो। अब त्यहाँदेखि दोस्रो वास्तविक ग्रन्थमा यसरी भन्नुभएको छ भनेर अब बोधिचार्य अवतारमा परिनिर्वाण अभिमुख बुद्धहरूलाई भनेर जुन परिनिर्वाण अनि के अरे हुने त्यस्तो अनि स्वीकार गर्ने भनौँ त्यस्तो सोच आएको अथवा त्यस्तो बुद्धहरूलाई हात जोड्दै भनेर आदर सम्मानपूर्वक याचना गर्दछु कि भनेर वचनद्वारा के याचना गर्ने हो, यो जगत
अज्ञानताको अन्धकारमा स्थापित नगरी असङ्ख्य कल्पसम्म विराजमान हुनुहोस् भनेर यसरी याचना गर्नुपर्छ भनेको। यो जगत अज्ञानताको अन्धकारमा स्थापित नगरी भनेर जुन धर्म प्रविज्य भन्छ है, धर्म प्रविज्य प्रज्ञा हुन्छन्। धर्म प्रविज्य प्रज्ञा भन्दाखेरि अपनाउने कुरा के रहेछ, त्याग्नुपर्ने कुरा के रहेछ भने त्यस्तो छुटाउन सक्ने एउटा प्रज्ञा हुन्छ नि। त्यस्तो प्रज्ञा नभएको कारणले यो जगत चाहिँ अज्ञानताको अन्धकारमा छ। त्यसको कारणले यो जगत अज्ञानताको अन्धकारमा स्थापित नगरेर उहाँहरूलाई अनि के अरे धर्म प्रविज्य अनि प्रज्ञाको दीप प्रज्वलित गर्नुहोस् भन्थ्यो। त्यस्तो होइन, प्रज्वलितको लागि अनि लामो समयसम्म कल्पकल्पौँसम्म विराजमान हुनुहोस् अथवा परिनिर्वाणको लीला नदेखाउनुहोस् भनेर यसरी याचना गर्नुपर्छ। त्यसको कारणले यदि आफूले सक्यो भने त्यस्तो याचनाहरू अनि के अरे लेखेर रचेर आफू स्वयंले के अरे लेखेर रचेर यसरी चढाउन सक्यो भने राम्रो हो। यदि त्यस्तो सकेन भने यो जुन अहिले यो शब्द छ नि, बोधिचार्य अवतारको जुन शब्द यो एकदमै राम्रो छ नि, हो त्यो शब्द चाहिँ लेखेर अनि गुरुको समक्ष यसरी राखेर गयो भने धेरै राम्रो हुन्छ। हो त्यो यहाँसम्म चाहिँ परिनिर्वाण अनि लीला नहुने हेतु त्यो भइसक्यो है। अब त्यसपछि चाहिँ चौथो कुशल कर्मको परिनामनामा 2 भनेर। अब अन्तिम त्यो चाहिँ हो 8 अनुमोदन मध्ये 8औं चाहिँ हो सामान्य व्याख्या र वास्तविक ग्रन्थ भने 2। पहिलो सामान्य व्याख्यामा 4 विषयद्वारा बन्द। यसको शब्द व्याख्या भनेको परिनामना भनेको कस्तोलाई भन्छ भन्दाखेरि परिनामना गर्ने वस्तुलाई आलम्बन गरी प्रणिधान गरेकोलाई परिनामना भनिन्छ भनेर। परिनामना गर्दाखेरि परिनामना गर्ने एउटा अनि कुशलको मूल एउटा हुनुपर्छ, अथवा परिक्रमा गरेको, मणि जपेको, श्रवण गरेको, चिन्तन गरेको, मनन गरेको गरेर दान दिएको गरे त्यस्तो कि कुशलको मूल हुनुपर्छ। त्यस्तो कुशलको मूललाई आलम्बन गरेर अनि त्यो चाहिँ अनि मैले प्रणिधान गर्छु भनेर यसरी सोच हुनुपर्छ। त्यस्तो सोचलाई परिनामना भनिन्छ भनेको। अब त्यसको परिभाषा, परिनामनाको परिभाषा चाहिँ परिनामना र प्रणिधान 2 मा परिनामना हो भने अब यहाँ हेर्नु, परिनामना भनेको ngowa हो है, प्रणिधान भनेको मेलम हो नि, ngowa मेलम भन्छ है। त्यो 2 मध्ये त्यो 2 मा परिनामना हो भने भनेको परिनामना चाहिँ कसोले भन्छ भन्दाखेरि प्रणिधान हुनुपर्छ, तर प्रणिधान हो भने परिनामना हुनु पर्दैन। अब त्यसमा फरक छुट्याएको। परिनामना भनेको ngowa हो भने प्रणिधान हुनुपर्छ, मेलम हुनुपर्छ भनेको। मेलम हो भने प्रणिधान हो भने परिनामना हुनु पर्दैन भनेको। किनकि भन्दाखेरि प्रणिधान अथवा मेलम गर्नको लागि तपाईले जे सोचे पनि हुन्छ। सबै प्राणीहरू बुद्धत्व प्राप्त होस् भनेर जसरी तपाईले मेलम गरे पनि हुन्छ, प्रणिधान गरे पनि हुन्छ, तर परिनामना गर्नको लागि केही न केही अनि कुशलको कर्म गरेको हुनुपर्छ पहिला। त्यस्तो कुशलको कर्म चाहिँ अनि म सतो प्राणीहरू बुद्धत्व प्राप्त हुनको कारकमा जाओस् भनेर यसरी परिनामना गर्नुपर्छ। त्यसको कारणले परिनामना र अनि प्रणिधान त्यो 2 मा फरक हुन्छ है। हो त्यो चाहिँ बुझ्नुपर्छ। भनी यो 2 मा त्रिकोटिको फरक छन् भने त्यो त्रिकोटि भने यो परिनामना हो भने प्रणिधान हुनुपर्छ, तर प्रणिधान हो भने परिनामना हुनु पर्दैन भन्थ्यो। त्रिकोटि अनि त्यो दुवै भएको पनि हुन्छ, त्यो दुवै नभएको पनि हुन्छ। त्यसको कारणले त्रिकोटि फरक छ भन्थ्यो, फरक छन् रे। त्यसमध्ये परिनामना भन्नाले भनौँ, अब परिनामना भनेको कस्तो भन्दाखेरि कुशल नाश नहुने सोच युक्तको कुशल तथा सम्यक सम्बुद्ध आदि स्व इच्छा अर्थ सिद्ध हुने हेतुमा जाओस् भनी चित्तद्वारा अनि प्रणिधान गरेकोलाई भनिन्छ भनेर। परिनामना भनेको आफूले जुन सञ्चय गरेको कुशल हुन्छन्, कुशलको कर्म हुन्छन्, त्यो कुशलको कर्म चाहिँ नाश नहुने सोच युक्तद्वारा अनि त्यस्तो कुशल चाहिँ सर्व प्राणीहरू सम्यक सम्बुद्ध आदि अनि सो इच्छा अर्थ सिद्ध हुने हेतुमा
जाओस् भनेर, कारकमा जाओस् भनेर यसरी जुन चित्तद्वारा प्रणिधान गर्छन् त्यसले चाहिँ परिनामना भनेको हो भनेको। अब परिनामनामा राम्रो र नराम्रो दुई हुन्छन्। परिनामना भनेको सबै राम्रो हुँदैन। कोही कोहीले कुशल राम्रोसँग सञ्चय गरे पनि त्यसको परिनामना चाहिँ फेरि नराम्रो को उसमा अनि लगेर जान्छ। मैले अब यसमा एउटा कथा के हुन्छ भन्दाखेरि पहिला भगवान बुद्ध हुँदाखेरि भगवान बुद्ध लगायत अनि 500 अरहतहरूलाई एउटा आमाले अनि भोजनमा निमन्त्रण गर्नुभयो। अनि त्यहाँ उहाँले एकदमै भव्य रूपले अनि भोजनहरू चढाउनु भयो। त्यो चढाइसके पश्चात त्यो आमाले चाहिँ उहाँ चाहिँ के गर्यो भन्दाखेरि परिनामना चाहिँ कस्तो गर्यो भन्दाखेरि त्यो आमाले एकदमै ठुलो एउटा जग्गा रहेछ है, उहाँले त्यो ठुलो जग्गाको माथि उहाँले धानहरू रोप्ने त्यस्तो सोच रहेको छ। अनि उहाँले चाहिँ मैले अहिले जुन 500 अरहतहरूलाई भोजन चढाएको छ त्यसको कुशलद्वारा त्यो 500 अरहतहरू मेरो अनि खेतमा अनि त्यो गर्ने के अरे खेत जोग्नको लागि जुन के अरे गाई गोरु हुन्छ नि, ओ त्यस्तो गोरुमा अनि जन्म ल्याओस् भनेर यसरी उहाँले उहाँ गरेको आमाले हो। त्यस्तो उहाँ गरेको भगवान बुद्धले अनि ज्ञात भएर अनि भगवान बुद्धले त्यो आमालाई यसरी उहाँ गर्नु हुँदैन भनेर उहाँ गर्ने राम्रो उहाँ कसरी राम्रो परिनामना कसरी गर्नुपर्छ भनेर त्यतिखेर भगवान बुद्धले उहाँलाई अनि सिकाउनु भएको रे हो। त्यसको कारणले परिनामनामा राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुन्छ। कोही कोही मान्छेहरू अनि धेरै पद भएको धेरै मान्छेहरूलाई अनि त्यस्तो गर्ने त्यस्तो पद ठुलोमा भएको यस्तो हुन्छ नि, हो तिनीहरू केही न केही पूर्व जन्ममा कुशलको कर्म गरेको होला, तर त्यसको अनि के अरे त्यस्तो कुशलको कर्म गरेको कारणले यस्तो पद राम्रो पाएको होला, तर पनि उहाँ राम्रो नगरेको कारणले अरूलाई हानि पुर्याउने त्यस्तो गर्छ नि हो। त्यसको कारणले राम्रो र नराम्रो दुई छन्। उदाहरणमा सुन चाहिँ बुद्धको प्रतिमा बनाउने हो कि शौचालय बनाउने हो, त्यो चाहिँ कर्तामा भर परेको जस्तै भएकाले सुन एउटा राम्रो चाहिँ बुद्धको प्रतिमा बनाऊ कि शौचालय बनाऊ, त्यो चाहिँ बनाउने मान्छेले भर पर्छ नि हो। त्यो जस्तो हो भनेको कर्तामा भर परेको जस्तै भएकाले राम्रो परिनामना गर्नुपर्ने अत्यन्त महत्त्वपूर्ण हुन् रे। अब त्यसपछि त्यसको अनुशंसा परिनामना गरेको अनुशंसा के हो? कुशलको मूल चाहिँ अश्व जस्तै हो, अश्व घोडा जस्तै हो। परिनामना भनेको ढोरी जस्तै हो रे। अश्व जुन घोडा हुन्छन्, घोडालाई यताउता तान्ने जुन डोरी हुन्छ नि, त्यो जस्तो हो भनेको। कुशल कर्म चाहिँ अश्व के अरे घोडा जस्तो, त्यसलाई डोरीले यस्तो त्यो गर्छ नि, त्यो चाहिँ अनि परिनामना जस्तै हो भनेको। भने चाहिँ कुशल कर्म गरेकाहरू परिनामना तथा प्रणिधान दुईद्वारा तत्काल र दीर्घकालीन अथवा अर्थ सिद्ध हुन्छ। विशेष गरी कुशल कर्महरू सम्यक सम्बुद्ध प्राप्त हुने हेतु परिनामना आदि गर्यो भने विद्यासागर परिपृच्छ नाम महायान सूत्रमा बताएको छ अरे। अब यसमा के लाभ बताएको छ भने जसरी महासागरमा एक थोपा पानी पानी हो है, यो पनि होइन, पानी खाने पानी हुन्छ नि, त्यो पानी जर्दा सागर नसुकेसम्म त्यो सुक्दैन भनेको हो नि। महासागरमा एक थोपा पानी झर्यो भने त्यो सागर नसुकेसम्म त्यो एक थोपा पानी चाहिँ सुक्दैन नि हो। त्यही जस्तो गरेर हामीले सानो एउटा कुशलको कर्म गरेको चाहिँ अनि बुद्धत्व प्राप्त हुनको लागि सम्पूर्ण प्राणीहरू बुद्धत्व प्राप्त हुने कारकमा जाओस् भनेर त्यस्तो प्राणिधान परिनामना गर्यो भने हो, त्यो चाहिँ सर्व प्राणीहरू बुद्धत्व प्राप्त नहुन्जेलसम्म त्यस्तो कुशलको कर्म चाहिँ नाश हुँदैन भने त्यो सुक्दैनन्। त्यसरी नै बोधि परिनामना गरेको कुशल कर्म पनि यहाँ छ नि, बोधि परिनामना गरेको कुशल कर्म पनि बोधि प्राप्त नहुन्जेलसम्म त्यो नाश हुँदैन भनेको बुझ्यो है। भन्नुभए चाहिँ अत्यन्त लाभ हुन्छन् रे। के को परिनामना राम्रो गर्यो भने त्यसको लाभ अत्यन्त असीम भनौँ यस्तो हुन्छ भनेर। अब यहाँसम्म चाहिँ हामीले अध्ययन प्रार्थना र अनुमोदन पहिला, त्यहाँदेखि अध्ययन, त्यहाँदेखि अनि
परिनामना भनेर प्रार्थना अनि परिनामनाको सामान्य व्याख्या चाहिँ भयो। अब त्यसको ग्रन्थ त्यो चाहिँ वास्तविक ग्रन्थ चाहिँ अब पछि आउँछ। अब यहाँसम्म चाहिँ आजको हामी धर्म प्रवचन चाहिँ सक्यो। अब अन्तिममा हामीले परिनामना राम्रोसँग गर्ने हो। अब परिनामनाको विषयमा अहिले भर्खर हामी पढ्यो नि। त्यसै गरी जुन हामीले अहिले समय निकालेर धर्म सुन्ने र भन्ने त्यसको कुशलको कर्म जुन छ त्यो सबै अनि सत्व प्राणीहरू बुद्धता प्राप्त हुने कारकमा जाओस् भनेर परिनामना गर्ने हो। जम्बे पाउ चित्र खेम्बाता कुन्दो संबोते या तेशेन्दो तेदा गुंगे जे सुदालोब जे गेवा देदा थमजे रब दोंगो तिसुम शेबे गेवा थमजे कि ngowa kanla chodonga bade dasin gewe zawa di gunya sangbo chuchi rab dongo wargi temba jine khamso chomba dan temba nyewe shindu salwa dan tinze phunu shindu temba yi temba yuri nebe tashi sho pende june temba tarshinge tinze gibu thamje kugam sang lujen kunna digi chungwe ne sanje temba tagdu ge gyur shi होला सो। धन्यवाद सबैलाई।